एकजना व्यक्ति जीवनमा थाकेका थिए, हताश थिए उनी। उनको जीवनमा आएका परेका सबै समस्याहरूले उसलाई मृत्युतिर ढकेल्दै थियो र उनले सोचे अब म मर्नेछु, मेरो लागि आत्महत्या बाहेक अर्को कुनै उपाय छैन भनेर त्यो व्यक्ति आत्महत्या गर्न जाँदै गर्दाखेरि बाटोमा एउटा सानो पुस्तिका देख्दछ। अनि त्यो पुस्तिकाको बाहिर लेखेको हुन्छ, तपाईको लागि फेरि पनि एउटा नयाँ जीवन छ, तपाईको लागि फेरि पनि एउटा नयाँ आशा छ। तब त्यो व्यक्तिले के भनेर त्यो पुस्तिका खोल्दछ, के रहेछ त्यो भित्र भन्दा उसले त्यहाँभित्र उसको लागि जीवन र आशाको कुरा पाउँदछ। त्यो वास्तवमा अरू कुनै पुस्तिका नभएर बाइबल सम्बन्धी कुनै एउटा महान व्यक्तिले लेखेको पुस्तिका थियो र उनको जीवन परिवर्तन भयो। उनले जीवन पाए, उनले आत्महत्या गर्नदेखि बाँचे। जयमसी अभिवादन अनि साहित्यिक तपाईहरु सबैलाई अभिवादनको साथमा म अन्तर्राष्ट्रिय रूपमा भइरहेको यस गजल प्रतियोगिताको होस्ट विजय सुब्बाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी टप 10 गजल सुन्दैछौँ अनि टप 10 मा छौँ। आज हामी टप 10 मा पर्नुभएका व्यक्तिहरूले आफ्नो गजल तपाईको अगाडि प्रस्तुत गर्नुहुनेछ र आज म एक जना गरेर टप 10 का प्रतियोगीहरूलाई आफ्नो गजल प्रस्तुत गर्नको लागि यो समय दिन चाहन्छु। सबैभन्दा पहिला आउनुहोस् हामी तालीको साथमा यहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ विनिता तामाङजी। आउनुहोस् सबैजनालाई स्वागत गरौँ र यतिखेर विनिता तामाङजीले आफ्नो गजल हाम्रो माझमा प्रस्तुत गर्नुहुनेछ। यही देशको ईसाई हूँ म, यही देशको ईसाई हूँ म, माटो अर्को छैन। यही देशको ईसाई हूँ म, माटो अर्को छैन। खान्छु ढिँडो रोटी कमाई, आटो अर्को छैन। यही देशको ईसाई हूँ म, माटो अर्को छैन। देशलाई साँचो माया गर्ने, देशलाई साँचो माया गर्ने ईसाई नै त हुन्। देशलाई साँचो माया गर्ने ईसाई नै त हुन्। हजार पल्ट सोच सरकार, पाटो अर्को छैन। हजार पल्ट सोच सरकार, पाटो अर्को छैन। यही देशको ईसाई हूँ म, माटो अर्को छैन। जानी बुझी अनजान बन्छ, जानी बुझी अनजान बन्छ शासक घरी घरी। जानी बुझी अनजान बन्छ शासक घरी घरी। सयौं थुङ्गा फुल नबुझ्ने लाटो अर्को छैन। सयौं थुङ्गा फुल नबुझ्ने लाटो अर्को छैन। यही देशको ईसाई हूँ म, माटो अर्को छैन। खुसी फुल्छ जीवनमा, खुसी फुल्छ जीवनमा, शान्तिको बहार चल्छ। खुसी फुल्छ जीवनमा, शान्तिको बहार चल्छ। आऊ मित्र स्वर्ग जाने बाटो अर्को छैन। आऊ मित्र स्वर्ग जाने बाटो अर्को छैन। यही देशको ईसाई हूँ म, माटो अर्को छैन। उठिसकी बिनु अब, उठिसकी बिनु अब, थाक्नेवाला छुइन। उठिसकी बिनु अब, थाक्नेवाला छुइन। वचनले मन जोतेको छु, राटो अर्को छैन। वचनले मन जोतेको छु, राटो अर्को छैन। यही देशको ईसाई हूँ म, माटो अर्को छैन। खान्छु ढिँडो रोटी कमाई, आटो अर्को छैन। यही देशको ईसाई हूँ म, माटो अर्को छैन। धन्यवाद। जय मसी। जय मसी। म कृष्ण भण्डारी काइलो युएसएबाट प्रशिक्षक र निर्णायकको रूपमा छु र यो बसाइमा प्रतिक्रिया दिन पूर्व सम्पूर्णलाई केही कुरो राखेर मात्र अघि बढ्नु पर्यो भन्ने लागेको छ र जस्तै सुरुबाट हुँदै 20 मा परेर सानो सानो अङ्कले मात्र भए पनि धेरैलाई उछिन्दै आज यहाँ 10 जनामा परेर प्रतियोगितामा जो जतिले भाग लिइरहनु भएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
र यो पटकको प्रतियोगितामा भाग लिँदै गर्दा हामीले प्रत्येकको गजलमा मन लगाएर आँखा डुलाएर कान थापेर गजलहरू हेरिरहेका छौँ र यो राउन्डबाट जतिजना अर्को 5 जनामा पर्ने राउन्डमा जाँदै हुनुहुन्छ उहाँहरू सबैलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र जो जतिजना छोडिनुहुन्छ तपाईहरूलाई पनि भाग लिएर यहाँसम्म साथ दिनुभयो अनि गजलको गहिराईमा पुग्नुभयो, पस्नुभयो, भाग लिनुभयो र केही नयाँ कुरो सिक्नुभयो। यसैबाट पनि म भन्न चाहन्छु कि छोडिनु भयो त के भयो, तपाईहरू पनि गजलकार बनिसक्नु भएको छ। थोरै थोरै काव्य विचलन अनि थोरै थोरै मिसरा लामा छोटा भएकालाई नै थोरै थोरै अङ्कमा नपुगेर मात्र हो, नत्र तपाईँ पनि विजेतामा हुनुहुन्छ। तपाईहरू सबैको भविष्य उज्जवल देखेको छु। गजल लेख्न नबिसाउनु होला, सोच्नुहोस् र भन्नुहोस् म गजल लेख्न जान्ने भएको छु, म गजलकार बनेको छु भनेर निरन्तर अगाडि बढिरहनु भयो भने यो नै तपाईको लागि ठुलो कुरो बनेको छ। त्यसैले सबैजना जतिजनाले भाग लिनुभयो सबैजना नै बधाईका पात्र बनिसक्नु भएको छ भन्दै गजल लेखाइ र वाचन गराइको प्रतिक्रियाहरूतिर लाग्नु पर्दा भर्खर वाचन गरेर जानुहुने विनिता बहिनीको गजलमा भाव प्रवाह मिठो हुँदा हुँदै पनि यो प्रतियोगितामा परेको गजल हुनाले मैले भन्नु नै पर्ने हुन्छ कि कुनै काव्यको स्वर नासिका उच्चारण भएकोले थोरै पृथकता पाइयो भने तखलुस गजल बनाउँदै गर्दा उठिसकी बिनु अब थाक्नेवाला छुइन भन्दा कर्ता र क्रिया पदमा कता कता मेल खाएन नि। यहाँ ऊ उठिसकीसँग म थाक्नेवाला छुइन भन्दा पृथकता भएको पाइयो। यस्ता कुरामा पनि याद गर्नुहुन्छ होला भविष्यमा र गजललाई अझै निखार्दै लानुहुन्छ होला भन्ने आशा राखेको छु। यहाँको गजल लेखाइ सम्पूर्ण कुराहरू असल लागेको छ। गजल लेख्दै गर्नु होला, निरन्तरता दिनु होला। यो गजलको लागि बहिनीलाई धेरै धेरै धन्यवाद। विनिता तामाङज्यू, तपाईँको गजल राम्रो छ। इसाईहरू यही माटोका हुन्छन् भन्ने आशयको गजल तपाईँले लेख्नु भएको छ र प्रस्तुत गर्नुभएको छ। तर तेस्रो शेरमा प्रयोग गरिएको तपाईँको काफियाले चाहिँ अलिकति सकारात्मक सन्देश नदिएको हो कि वा कसैलाई अलिकति अन्डर एस्टिमेट गरेको हो कि भन्ने भाव झल्किन्छ। अबको गजलमा यस्तो कुरामा पनि ध्यान दिनु होला। यो गजलको लागि तपाईँलाई धेरै बधाई छ। हुन्छ, धन्यवाद। विनिताज्यू, यहाँको गजल अत्यन्तै मिठो लाग्यो। यहाँको प्रस्तुति सरल अनि स्पष्ट तपाईँले दिनुभएको छ र विशेष गरी तपाईँले इसाईहरूको आवाजलाई गजल मार्फत सरकारसम्म र सरकारको भूमिका किन विवादास्पद छ, विभेदकारी छ भन्ने कुरालाई पनि तपाईँले एकदम छर्लङ्गसँगले बुझाउनु भएको छ र गजल मिठो लागेको छ। यहाँलाई पनि यो मिठो गजलको लागि धन्यवाद। त्यस्तै गरेर अब हामी अर्को एउटा गजललाई सुन्नेछौँ। हुन त सबै गजलहरू जीवनवादी छन्, त्यत्तिकै आशिषमय छन् र यतिखेर भने अर्को गजलकारलाई म समय दिन चाहन्छु। उहाँ हुनुहुन्छ हरि जिज्ञासुज्यू। जेलभित्र पास्टरको आँसु झरिरहेको देखेँ, जेलभित्र पास्टरको आँसु, जेलभित्र पास्टरको आँसु झरिरहेको देखेँ, आँसुलाई कानुनले केरकार गरिरहेको देखेँ। जेलभित्र पास्टरको आँसु झरिरहेको देखेँ, आँसुलाई कानुनले केरकार गरिरहेको देखेँ। आत्मा हत्कटी आँसु पुस्न गाह्रो हुन्थ्यो, आत्मा हत्कटी आँसु पुस्न गाह्रो हुन्थ्यो। पक्कै उहाँलाई ठुलो पीर परिरहेको देखेँ। जेलभित्र पास्टरको आँसु बगिरहेको देखेँ, जेलभित्र पास्टरको आँसु झरिरहेको देखेँ,
आँसुलाई कानुनले केरकार गरिरहेको देखेँ। जब अदालतमा विभेदकारी कानुन बोल्थ्यो, जब अदालतमा विभेदकारी कानुन बोल्थ्यो, पास्टर केशवले जित्ने आश मरिरहेको देखेँ। पास्टर केशवले जित्ने आश मरिरहेको देखेँ। जेलभित्र पास्टरले आँसु झरिरहेको देखेँ। जेलभित्र पास्टरको आँसु झरिरहेको देखेँ। आँसुलाई कानुनले केरकार गरिरहेको देखेँ। पाप छोड धर्म गर भनेको अभियोगमा, पाप छोड धर्म गर भनेको अभियोगमा पास्टरमाथि असत्य भरम छरिरहेको देखेँ। जेलभित्र पास्टरको आँसु झरिरहेको देखेँ। जेलभित्र पास्टरको आँसु झरिरहेको देखेँ। आँसुलाई कानुनले केरकार गरिरहेको देखेँ। जब पास्टर केशवमाथि केरकारको फाइल हेरेँ, जब पास्टर केशवमाथि केरकारको फाइल हेरेँ, जेल पुर्याउन सरकार अघि सरिरहेको देखेँ। जेलभित्र पास्टरको आँसु झरिरहेको देखेँ। जेलभित्र पास्टरको आँसु झरिरहेको देखेँ। आँसुलाई कानुनले केरकार गरिरहेको देखेँ। जेलभित्र पास्टरको आँसु झरिरहेको देखेँ। आँसुलाई कानुनले केरकार गरिरहेको देखेँ। हातमा हत्कडी आँसु पुस्न गाह्रो हुन्थ्यो। हातमा हत्कडी आँसु पुस्न गाह्रो हुन्थ्यो। पक्कै उहाँलाई ठुलो पीर परिरहेको देखेँ। पक्कै उहाँलाई ठुलो पीर परिरहेको देखेँ। धन्यवाद। जय मसीह। हरि जिज्ञासु भाइ, सायद तपाईँ भर्खरै डोल्पा कारागार पुगेर आउनु भएको कारणले होला तपाईँको गजलमा त्यहीँको पीडा बोलेको छ। यद्यपि प्रतियोगितामा समाविष्ट गजल चाहिँ समसामयिक भन्दा पनि कालजयी किसिमको या व्यक्तिलाई भन्दा समुदाय वा आस्थालाई पात्र बनाएर लेखिएको भए चाहिँ अझै उत्कृष्ट हुने थियो। तर तपाईँको प्रस्तुति राम्रो छ, तपाईँको काफीहरू मिलेको छ। तपाईँलाई धेरै धेरै शुभकामना छ। हरि जिज्ञासुको गजलीय भाव मिठो र सुन्दर लाग्दै पनि भन्नै पर्ने हुन्छ। यहाँको लेखाइले बढी मात्रामा एउटा मात्र मान्छेप्रति लक्ष्य गरेको पाइयो। जब कुनै पनि रचना समाप्ति हुन्छ, त्यहाँ जसले सुन्छ वा पढ्छ त्यो रचना वा लेखले उसको पनि परिवेशमा छुनु पर्दछ, घट्नु पर्दछ। अनि यस गजलमा थोरै मिसरा लामो छोटो देखिएको छ। बाँकी यहाँको गजल अति नै सुन्दर बनेको छ। आउँदा दिनमा यस्तो रचना वा लेख या संरचना बन्न सकोस् जसले जुन व्यक्तिले पढ्छ वा सुन्छ उसलाई घट्न सकोस् र सदा जीवनवादी बन्न सकोस्। यहाँको यो सुन्दर गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हरि जिज्ञासीज्यू, यहाँले जुन गजल अहिलेको तत्कालीन विषय समस्त इसाई जगत नै, नेपाली इसाई जगत नै तातिएको एउटा सन्दर्भलाई तपाईँले पास्टर केशव आचार्यको विषयलाई तपाईँले यो गजल मार्फत प्रस्तुत गर्नुभएको छ। र तपाईँको गजल प्रस्तुत गर्दै गर्दा केशव आचार्यलाई मैले खुदै जेलमा गएर भेटेको अनुभव चाहिँ मैले गर्न सकेँ। र विशेष हिसाबमा सरकारले कसरी हामी इसाईहरूलाई पाप प्रचार होइन तर धर्म प्रचार गर्दाखेरि धर्मको बारेमा सकारात्मक कुराहरू, आशाको सन्देशहरू दिँदाखेरि सरकारले कसरी विभेद गरिराखेको छ, इसाईहरूलाई जालसाजी कसरी गरिराखेको छ भन्ने कुरा गजल मार्फत उजागर गर्नुभएको छ। मिठो लाग्यो। यहाँलाई यो मिठो गजलको लागि धन्यवाद छ। त्यस्तै गरेर फेरि अर्को एकजना गजलकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ विशाल जीसीज्यू। उहाँले पनि आफ्नो गजल हाम्रो माझमा प्रस्तुत गर्नुहुनेछ। आउनुहोस् उहाँलाई म यो समय दिन चाहन्छु। सबैलाई आफू जस्तै ठानेर प्रेम गरौँ। सबैलाई आफू जस्तै ठानेर प्रेम गरौँ। नरकमलाने पापबाट तानेर प्रेम गरौँ। सबैलाई आफू जस्तै ठानेर
प्रेम गरौँ। प्रेम भन्दा ठुलो संसारमा अरू के छ? प्रेम भन्दा ठुलो संसारमा अरू के छ? लौ एकतामा सबैलाई बानेर प्रेम गरौँ। नर्कमा लाने पापबाट तानेर प्रेम गरौँ। यसु नै जीवन दिने त्यो प्रेम हुनुहुन्छ। यसु नै जीवन दिने त्यो प्रेम हुनुहुन्छ। जीवन दिने प्रेमलाई छानेर प्रेम गरौँ। सबैलाई आफू जस्तै ठानेर प्रेम गरौँ। प्रेम नगर्नेले येशूलाई चिनेको नै हुँदैन। प्रेम नगर्नेले येशूलाई चिनेको नै हुँदैन। त्यसैले हेर अबदेखि जानेर प्रेम गरौँ। नर्कमा लाने पापबाट तानेर प्रेम गरौँ। शत्रुलाई पनि प्रेम गर। येशूले भन्नुभयो। शत्रुलाई पनि प्रेम गर। येशूले भन्नुभयो। त्यही वचनलाई हरपल मानेर प्रेम गरौँ। सबैलाई आफू जस्तै ठानेर प्रेम गरौँ। नर्कमा लाने पापबाट तानेर प्रेम गरौँ। सबैलाई आफू जस्तै ठानेर प्रेम गरौँ। धन्यवाद। जय मसीह। विशाल जीसी ज्यू, तपाईँले पनि यसपालि राम्रो गजल हाम्रो माझमा प्रस्तुत गर्नुभयो। प्रेम गरौँ भन्ने भावको गजल सुन्दर र एकदमै राम्रोसँग बगेको छ। तर 15 अक्षरबाट सुरु भएर तपाईँको गजल चाहिँ 18 अक्षरसम्म पुगेको छ। अनि यसरी प्रतिस्पर्धी गजलमा चाहिँ शब्दहरूको संयोजन पनि अति नै महत्त्वपूर्ण हुन्छ। तपाईँले यसतर्फ ध्यान दिनको लागि मेरो अनुरोध छ। मिश्राहरूमा एकाध अक्षरहरू कम बेसी हुनु त ठिकै हो, त्यसलाई मानिलिनु सकिन्छ। तर पनि अक्षरको संयोजनमा ध्यान दिनुहोला। हुन्छ, धन्यवाद। भाइ विशाल जीसीको गजलको संरचना अनि भाव एकदम मिठो र ठिक लाग्यो। प्रस्तुति हाउभाव पनि पहिलाको भन्दा अहिले प्रगतिमा आएको छ। बाँकी उहाँका गजल उत्कृष्ट बनेको छ। भाइ विशालको सुन्दर लेखाइ र मिठो प्रस्तुतिको लागि यहाँलाई धन्यवाद। निरन्तरता दिनुहोला, गजल लेखिरहनुहोला। यहाँको गजलीय भविष्य सुन्दर छ। धन्यवाद। विशाल जीसीज्यू, यहाँले गजल अस्तिको तुलनामा टप 20मा यहाँले पठाएको गजल भन्दा यो निकै माथि तपाईँले अपग्रेड गर्नुभएको छ। र त्यसमा हामीले दिएको कतिपय कन्फिडेन्ट, अलिकति बोलाइमा अनि प्रस्तुतिमा तपाईँले अलिकति ध्यान दिनुहोला भन्ने जुन हाम्रो फिडब्याक थियो, त्यसलाई पनि याद गरेर तपाईँले यसपालि एक्सन सहितको गजल हाम्रो बिचमा दिनुभएको छ। र प्रेमलाई विशेष सेन्टरमा राखेर प्रेम किन आवश्यक छ भन्ने बारेमा तपाईँले यो गजल लेख्नु भएको छ अनि स्पष्ट हामीलाई सन्देश दिनुभएको छ। र यो मिठो गजलको लागि यहाँलाई धन्यवाद। त्यस्तै गरेर हाम्रो बिचमा जिजु भाइ मानन्दरज्यू पनि हुनुहुन्छ। यहाँलाई पनि म यो समय दिन चाहन्छु। यहाँले पनि आफ्नो गजल हाम्रो बिचमा प्रस्तुत गर्नुहुनेछ। जब शरीरमा पापको सञ्चार हुन्छ, जब शरीरमा पापको सञ्चार हुन्छ, तब शैतानलाई बाँच्ने आधार हुन्छ, तब शैतानलाई बाँच्ने आधार हुन्छ। मण्डलीमा पवित्रता धरापमा पर्छ। मण्डलीमा पवित्रता धरापमा पर्छ। जब त्यो मात्र फेसनको बजार हुन्छ, जब शरीरमा पापको सञ्चार हुन्छ, तब शैतानलाई बाँच्ने आधार हुन्छ। मण्डली खोइ कस्तो खाले मण्डली होला। मण्डली खोइ कस्तो खाले मण्डली होला। जब वेदीमा वचनको व्यापार हुन्छ, जब वेदीमा वचनको व्यापार हुन्छ, जब शरीरमा पापको सञ्चार हुन्छ, तब शैतानलाई बाँच्ने आधार हुन्छ। सेवक पनि भ्रष्टाचारी,
सेवक पनि भ्रष्टाचारी देखिन्छ यहाँ, सेवक पनि भ्रष्टाचारी देखिन्छ यहाँ। जब उनी शैतानको मतियार हुन्छ, जब उनी शैतानको मतियार हुन्छ, जब शरीरमा पापको सञ्चार हुन्छ, तब शैतानलाई बाँच्ने आधार हुन्छ। सदोम गमोराको नियति दोहोरिन्छ, सदोम गमोराको नियति दोहोरिन्छ जब बाइबलको नै बलात्कार हुन्छ, जब बाइबलको नै बलात्कार हुन्छ, जब शरीरमा पापको सञ्चार हुन्छ, तब शैतानलाई बाँच्ने आधार हुन्छ, तब शैतानलाई बाँच्ने आधार हुन्छ। हस्, तपाईहरु सबैजनालाई धन्यवाद। जुजु भाइ मानन्दरज्यू, यहाँको गजल मिठो लाग्यो, यहाँको प्रस्तुति सरल सान्दर्भिक मिठो लागेको छ र सँगसँगै यहाँले गजलमा जुन विषयहरू कोट्याउनु भएको छ, जुन विषय निकै सान्दर्भिक र मिठो लाग्यो र अलिकति यहाँले कता कता भावहरू बाडिएको, कुनै भावहरू चाहिँ ठ्याक्कै माथिका शेरहरूसँग अलिकति मेल नखाएको कि जस्तो लागेको छ, त्यसलाई चाहिँ आउने दिनहरूमा ख्याल गर्नुहोला। समग्रमा भन्नुपर्दा गजल एकदम मिठो छ। जुजु भाइ मानन्दरज्यू, तपाईँको गजलको भाव एकदम उत्कृष्ट छ, तर पनि अघिल्ला गजलहरूमा भन्दा यो गजलमा तपाईँको प्रस्तुति अलिकति कम सल देखिन्छ। खास गरी काफियाकै छनोट र प्रयोगको हिसाबले पनि उनी शैतानको मतियार हुन्छ भन्ने मिश्रमा जुन आधार तपाईँले प्रयोग गर्नुभएको छ, उनीसँग हुन्छ भन्ने, त्यो अलिकति अमिल्दो देखिन्छ। यस्तो कुरालाई पनि ध्यान दिनु होला। हुन्छ, धन्यवाद। जुजु भाइको यस पटकको गजलको दम पहिलाको भन्दा थोरै घटेको मैले अनुभव गरेको छु, तर पनि सबै कुरा राम्रो छ। यहाँ थोरै कर्ता क्रियामा फरक पाएको छु। सेवक पनि भ्रष्टाचारी देखिन्छ यहाँ जब उनी शैतानको मतियार हुन्छ। यहाँ उनी हुन्छ मा कर्ता क्रिया पदमा अमेल आएको छ, बाँकी ठिकै छ। प्रयास राम्रो छ, लेख्न नबिसाउनु होला। जति लेख्नुहुन्छ उति तपाईको गजल कर्ता क्रिया सबै कुराहरू खारिँदै जानेछ। यो सुन्दर गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हामीसँग एउटा गजलदेखि अर्को गजल टप 10 मा पर्न सफल हाम्रो अर्को एकजना प्रतियोगी हुनुहुन्छ कृष्ण पौडेलज्यू। यहाँलाई पनि आफ्नो गजल प्रस्तुतिको लागि समेटिन चाहन्छु। यहाँहरू सम्पूर्णमा जय मसी। म कृष्ण प्रसाद पौडेल, विराटनगर महानगरपालिका, मोरङ जिल्ला, प्रदेश नम्बर 1 नेपालबाट। म सर्वप्रथम त यहाँहरू निर्णायक मण्डलमा रहनुभएका आदरणीय सरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने मेरा यस अघिका विभिन्न रचनाहरूलाई यहाँहरूले मन पराएर मलाई उत्कृष्ट 10 भित्र छानिदिनु भएको लागि र म अब उत्कृष्ट 5 छनोट चरणको निम्ति आफ्नो रचनालाई प्रस्तुत गर्न गइरहेको छु। मेरो रचना यस प्रकार रहेको छ। जीवन छिमल्नका लागि वचन यो आरो भयो। जीवन छिमल्नका लागि वचन यो आरो भयो। हाय संसार सुसन्देश सुनाउनै गाह्रो भयो। हाय संसार सुसन्देश सुनाउनै गाह्रो भयो। असत्य पाप र मृत्युमा मग्न मस्त छ संसार। असत्य पाप र मृत्युमा मग्न मस्त छ संसार। सत्य सन्देश बाँड्दै हिँड्ने मान्छे आज तारो भयो। सत्य सन्देश बाँड्दै हिँड्ने मान्छे आज तारो भयो। हाय संसार सुसन्देश सुनाउनै गाह्रो भयो। उठ्छौँ दिनौँ प्रचार गर्छौँ ख्रीष्टको प्रेमलाई। उठ्छौँ दिनौँ प्रचार गर्छौँ ख्रीष्टको प्रेमलाई। एउटै फल नफल्दा जीवन व्यर्थ थारो भयो। एउटै फल नफल्दा जीवन व्यर्थै थारो भयो। हाय संसार सुसन्देश सुनाउनै गाह्रो भयो।
संसारका ढुङ्गाका हृदय पगाल्न खोज्दा, संसारका ढुङ्गाका हृदय पगाल्न खोज्दा आरोपको रापले मन पक्लिएर पारो भयो। हाय संसार सुसन्देश सुनाउनै गाह्रो भयो। हुन्छ, अब अन्तिम शेर छ। विवेक सबै गुम्यो यहाँ, जग भयो आडम्बरी। विवेक सबै गुम्यो यहाँ, जग भयो आडम्बरी। जसले वचन रोटी खायो, अजम्बरी चारो भयो। हाय संसार सुसन्देश सुनाउनै गाह्रो भयो। जीवन छिमल्नका लागि वचन यो आरो भयो। हाय संसार सुसन्देश सुनाउनै गाह्रो भयो। हस्त, धन्यवाद। कृष्ण पौडेल ज्यूको गजलीय भाव उत्कृष्ट लाग्यो। प्रस्तुति पनि राम्रो छ, हावभाव त्यो पनि सुन्दर देखिएको छ। हातैले मात्र लेखेको लिखित गजल भएकाले अलिक बुझ्न गाह्रो पर्यो। यो गजलमा 4 नम्बर शेरमा मिसरा थोरै हल्का लामो छोटो देखिएका छन्, नत्र बाँकी राम्रो छ। यहाँको लेखाइ एकदम उत्कृष्ट छ। लेखिरहनु होला, कलम नबिसाउनु होला। यो सुन्दर गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद। कृष्ण प्रसादजीको गजल लेखन पनि निकै नै खारिँदै गएको देख्न सकिन्छ र तपाईँका अघिल्ला गजलहरू जस्तै यो गजल पनि उत्कृष्ट छ। तपाईँको प्रस्तुति राम्रो छ, तर प्रस्तुतिमा कता अलि अन्तिमतिर पुग्दाखेरि अलिकति अड्किएको हो कि जस्तो देखिन्छ। अबको चरणमा यदि तपाईँ पुग्नुभयो भने यस्ता कुराहरूमा ध्यान दिनु होला, वा यो प्रतिस्पर्धाको कुरा बाहिर पनि तपाईँले गजलको प्रस्तुतिमा चाहिँ यस्तो कुरामा ध्यान दिनु होला भन्न चाहन्छु। कृष्ण पौडेलज्यू, यहाँको गजलमा जुन एक्सन तपाईँले दिनुहुन्छ, यहाँले त्यो एक्सन दिइराख्दाखेरि कता कता येशूको सम्झना यहाँले गराउनु भयो। येशूले पनि कतिपय अदृश्य कुराहरूलाई बताउनको लागि उहाँले दृश्य कुराहरूसँग तुलना गर्नुभयो। यहाँले पनि गजलमा लेखिएका आफ्ना भावहरू, शब्दहरूलाई बुझाउनको लागि यहाँले रोटी भन्दा रोटी नै, ढुङ्गा भन्दा ढुङ्गै देखाउनु भएको छ, वचन भन्दा बाइबलले देखाउनु भएको छ। र तपाईँको एक्सनको आई एम द बिग फ्यान। अनि यसरी नै लेख्दै जानुहोला। यहाँलाई पनि यो मिठो गजलको लागि धन्यवाद छ। त्यस्तै गरी हामीसँग अर्का एकजना गजलकार हुनुहुन्छ जसले सुरुदेखि नै अत्यन्तै अर्थपूर्ण गजलहरू लेखिराख्नु भएको छ। महत्त्वपूर्ण र आशिषमय र जीवनवादी गजल लेखिराख्नु हुने हाम्रा एनपी खतिवडाज्यूलाई पनि यो समय दिन चाहन्छु। यहाँले पनि आफ्नो गजल हाम्रो माझमा प्रस्तुत गर्नुहुनेछ। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा जयमसी साथै नमस्कार। म एनपी खतिवडा काठमाडौँबाट एउटा गजल लिएर उपस्थित भएको छु। गजल सुरु हुन्छ यसरी। गुमाएर आफ्नो आत्मा सबै कुरा पाए पनि, गुमाएर आफ्नो आत्मा सबै कुरा पाए पनि, दिन बन्दो रहेछ मान्छे विश्वभरि छाए पनि। आत्मालाई भुलेर शरीर मात्र सिँगार्दैमा, आत्मालाई भुलेर शरीर मात्र सिँगार्दैमा, हुँदै हुन्न मान्छे राम्रो जस्तै वस्त्र लाए पनि, दिन बन्दो रहेछ मान्छे विश्वभरि छाए पनि। मिल्ने छैन मुक्ति कतै हाम्रो आफ्नै प्रयासले, मिल्ने छैन मुक्ति कतै हाम्रो आफ्नै प्रयासले। बिना विश्वास हजारौं देवालय धाए पनि, दिन बन्दो रहेछ मान्छे विश्वभरि छाए पनि। ईश्वरको कृपा दृष्टि हामीलाई नमिलेमा, ईश्वरको कृपा दृष्टि हामीलाई नमिलेमा, जीवन्त हुन्न मान्छे मिठै भोजन खाए पनि, दिन बन्दो रहेछ मान्छे
विश्वभरि छाए पनि। धन्य हुन्छ मान्छे ख्रीष्ट येशूमा क्षमा पाउँदा, धन्य हुन्छ मान्छे ख्रीष्ट येशूमा क्षमा पाउँदा। अनन्तमा बाँच्छ मान्छे मृत्यु लिन आए पनि, दिन बन्दो रहेछ मान्छे विश्वभरि छाए पनि। गुमाएर आफ्नो आत्मा सबै कुरा पाए पनि, दिन बन्दो रहेछ मान्छे विश्वभरि छाए पनि, दिन बन्दो रहेछ मान्छे विश्वभरि छाए पनि। हवस् त, धन्यवाद। एनपी खतिवडाज्यू यहाँको गजल 16 अक्षरीमा लेख्नु भएको छ। यहाँ गजल निकै मेहनत गरेर लेख्ने मान्छे हुनुहुन्छ भन्ने कुरा यहाँले अक्षरी गन्दै गर्दा पनि थाहा हुन्छ र यहाँले जुन सन्दर्भ उठाउनु भएको छ गजलमा मिठो लाग्यो। यहाँको प्रस्तुति मिठो छ। गजललाई ओन तपाईँले गर्नुभएको छ, किन जति पनि शब्दहरू तपाईँले प्रयोग गर्नुभएको छ मैले भित्रबाट भन्दैछु भन्ने फिल चाहिँ हामीले गर्न सक्छौँ। कता कता एक दुईवटा भाव चाहिँ भित्र हृदयमा नगएको कि जस्तो लाग्छ। एक दुईवटा त्यो मेरो व्यक्तिगत विचार पनि हुनसक्छ। सो त्यसलाई चाहिँ आउने दिनहरूमा तपाईँले ख्याल गर्नुहोला। समग्र रूपमा गजल एकदम मिठो छ। एनपी खतिवडाज्यूको गजलीय भाव मिठो छ। सधैँ नै उहाँको गजल मिठा हुन्छन्। उहाँ छन्दात्मक गजल पनि लेख्नुहुन्छ अनि उहाँको प्रस्तुति पनि राम्रै छ। अनि यतिखेर मैले उहाँलाई भन्नै पर्छ, देखेको कुरा बोल्नै पर्छ। अलिकति वाचन गर्दै गर्दा उहाँको हावभाव बढाउन सक्नुभयो भने वाचन पक्ष झन् राम्रो हुनेछ। बाँकी सबै कुरा सुन्दर छन्। उहाँको गजलीय भविष्य अति सुन्दर छ र यो सुन्दर गजलको लागि उहाँलाई धेरै धेरै धन्यवाद। एनपी खतिवडाज्यू, तपाईँको यो गजल उत्कृष्ट छ। अघिल्ला गजलहरू भन्दा यो गजल मलाई अझै धेरै मन परेको छ। अक्षय र काफिया छनौटको दृष्टिले पनि तपाईँको गजल राम्रो बनेको छ। तपाईँलाई हार्दिक शुभकामना छ। त्यस्तै गरेर हामीसँग अर्को एकजना गजलकार हुनुहुन्छ। उहाँ हुनुहुन्छ रेशम कुमार सुनवारज्यू। यहाँलाई पनि आफ्नो गजल प्रस्तुतिको लागि यो समय दिन चाहन्छु। अवरोध र बाधाको त्यो जन्जिर खोलेर, अवरोध र बाधाको त्यो जन्जिर खोलेर, प्रभुलाई स्वागत मनको मन्दिर खोलेर, प्रभुलाई स्वागत मनको मन्दिर खोलेर। पापले पेलिएर थकित भएका सबै, पापले पेलिएर थकित भएका सबै, आई बिसाओ येशू छेउ पीर खोलेर, आई बिसाओ येशू छेउ पीर खोलेर, प्रभुलाई स्वागत मनको मन्दिर खोलेर, प्रभुलाई स्वागत मनको मन्दिर खोलेर। कति बस्ने हिन्ताबोत र ग्लानी बोकी, कति बस्ने हिन्ताबोत र ग्लानी बोकी, मुक्ति दिने येशूलाई हेर शिर खोलेर, मुक्ति दिने येशूलाई हेर शिर खोलेर, प्रभुलाई स्वागत मनको मन्दिर खोलेर, प्रभुलाई स्वागत मनको मन्दिर खोलेर। किन हेर्छौ रङ्गहीन शून्य आकृतिलाई, किन हेर्छौ रङ्गहीन शून्य आकृतिलाई, हेर्नु पर्छ क्रुसको स्नेही तस्बिर खोलेर, हेर्नु पर्छ क्रुसको स्नेही तस्बिर खोलेर, प्रभुलाई स्वागत मनको मन्दिर खोलेर, प्रभुलाई स्वागत मनको मन्दिर खोलेर। सुक्दैछन् उर्ली आउने नदी किनार रेशम, सुक्दैछन् उर्ली आउने नदी किनार रेशम, बग्न दिनु जीवनको नदी गढतीर खोलेर, बग्न दिनु जीवनको नदी गढतीर खोलेर, प्रभुलाई स्वागत मनको मन्दिर खोलेर, प्रभुलाई स्वागत मनको मन्दिर खोलेर,
अवरोध र बाधाको त्यो जन्जिर खोलेर, अवरोध र बाधाको त्यो जन्जिर खोलेर, प्रभुलाई स्वागत मनको मन्दिर खोलेर, प्रभुलाई स्वागत मनको मन्दिर खोलेर। प्रभुलाई धन्यवाद होस्, परमेश्वरलाई महिमा, सबैलाई जय मसीह। रेशम कुमार सुनुवारज्यू, शिल्प र भावको दृष्टिकोणले तपाईँको गजलहरू चाहिँ अब्बल हुने गर्छ र यो गजल पनि एकदमै अब्बल छ। तर तेस्रो शेरमा प्रयोग गरिएको काफियाले अलिकति अर्थ नदिएको जस्तो महसुस हुन्छ मलाई आफैलाई चाहिँ। शिर खोल्ने कुरा तपाईँले त्यहाँ गर्नुभएको छ, अनि हाम्रो बोलीचालीमा वा हाम्रो कुनै आलङ्कारिक प्रयोगमै पनि शिर खोल्ने भन्ने कुरा खासै प्रयोग हुँदैन, त्यो अलि अमिलो भयो कि भन्ने मलाई लागेको हो। बाँकी एकदमै राम्रो छ तपाईँको गजल। रेशम कुमार ज्यूका गजलका शेरहरू सुन्दर लागेका छन्, मिठो लागेको छ, वाचनमा पनि उत्तिकै मिठास मन परेको छ। तर थोरै मिसराहरू लामा छोटा नभएका भए छन् राम्रो हुने थियो। तर पनि यहाँले भविष्यमा यी कुराहरूलाई याद गर्नुहुनेछ। गजलका मिसरहरू एकरूपतामा राखेर जीवनवादी गजललाई अगाडि ल्याउनु हुनेछ, मैले यो आशा राखेँ। र आउँदा दिनमा यहाँको गजलीय भविष्य सुन्दर बन्दै जाओस्, शुभकामना। र यो सुन्दर गजलको लागि पनि धन्यवाद। रेशम कुमार सुनारज्यू, यहाँले जुन गजल हाम्रो बिचमा उठाउनु भएको छ मिठो छ, काफिया रदिफको प्रयोगहरू अनि सँगसँगै जुन विषयवस्तु तपाईँले उठाउनु भएको छ मिठो लाग्यो। यहाँनिर एउटा मात्रै जन्जिर खोलेर भन्दा अलिकति तपाईँले रदिफमा चाहिँ जन्जिर तोडेर भनेर त्यो रदिफलाई प्रयोग गर्दाखेरि अझै मिठो सुनिन्छ कि भन्ने लागेको मेरो व्यक्तिगत विचार। जन्जिर जुन जालो हुन्छ त्यसलाई चाहिँ खोल्न भन्दा पनि तोड्न भन्दा मिठो सुन्छ। तर यहाँले जुन रदिफ खोलेर भन्ने प्रयोग गर्नु भएको छ, अर्थ त उही नै लाग्ने हो। बोलाइमा अलिकति झट्ट सुन्दाखेरि मिठो आउँछ, दामदार प्रस्तुति हुन्छ भन्ने मात्रै हो। तथापि गजल समग्रमा एकदम मिठो लेख्नु भएको छ। यहाँलाई पनि यो मिठो गजलको लागि धन्यवाद छ। त्यस्तै गरेर हामीसँग अर्का एकजना गजलकार हुनुहुन्छ। एकपछि अर्को गजलकार यति मिठो गजल हामी सुनिरहेका छौँ। अब भने अझै एउटा मिठो गजल सुन्नको लागि म आदरणीय रिता वर्माज्यूलाई यो समय दिन चाहन्छु। उहाँले आफ्नो गजल हाम्रो बीचमा प्रस्तुत गर्नुहुनेछ। जिन्दगानीमा के भो रखैयो, जिन्दगानीमा हुने नहुने भयो मलाई। चोटको छकारिय सालायो मनमा, चोटको छकारिय सालायो मनमा, रुने नरुने भयो मलाई। तैपनि चैनले बाँचेको छु म, तैपनि चैनले बाँचेको छु म। स्वर्गको बाटो येशूमा हेरी, यो मनको इच्छा उड्छ गगनमा, यो मनको इच्छा उड्छ गगनमा। छुने नछुने भयो मलाई। चोटको छकारिय सालायो मनमा, रुने नरुने भयो मलाई। रुने नरुने भयो मलाई। दुलही बनी पर्खौँला प्रभु, दुलही बनी पर्खौँला प्रभु, दुलही बनी पर्खौँला प्रभु। हर्षको सन्देश मुटुमा भरी, खुसीले आँसु बगेर गाला,
खुसीले आँसु बगेर गाला धुने नधुने भयो मलाई चोटको छ कार्य सालायो मनमा रुने नरुने भयो मलाई रुने नरुने भयो मलाई। म चाहिँ मक्तामा आइपुगेको छु। भरोसा गरेन सिकायो तिमीले भरोसा गरेन सिकायो तिमीले विश्वासको चिनो दिएर गयो जितेर संसार ऋतुले बढ्छे जितेर संसार ऋतुले बढ्छे थुने नथुने भयो मलाई के भो रखैयो जिन्दगानीमा हुने नहुने भयो मलाई चोटको छ कार्य सालायो मनमा रुने नरुने भयो मलाई रुने नरुने भयो मलाई। धन्यवाद। जय मसीह। रीता वर्मा बहिनीको तखलुस गजलले सुन्दर भाव र मिठास बोकेको गजल यहाँ आएको छ। त्यसमा पनि लय हालेर वाचन गरिएको यो गजलले म त प्रभावित भएको छु। यसरी नै गजलहरू लेख्दै जानुहोस्, गीत बनाउँदै जानुहोस्, गजलीय गीतलाई गाउने व्यक्तिलाई दिनुहोस्। यहाँका आफै पनि सङ्गीत हाल्न सक्ने व्यक्ति हुनुहुँदो रहेछ। गजल लेख्नुहोस्, गाउनुहोस्, जीवनवादी गजल बनाउँदै अगाडि गाउँदै जानुहोस्। मेरो शुभकामना र यहाँलाई धेरै धेरै धन्यवाद। रीता वर्माज्यू, यहाँको गजल लेखनमा जुन यहाँले मेहनत गर्नुहुन्छ, जुन शैली यसपालि तपाईँले अपनाउनु भएको छ, हुने नहुने रुने नरुने जस्ता काफिया अरूभन्दा अलिक फरक तरिकाले तपाईँले प्रयोग गर्नुभएको छ। त्यो च्यालेन्ज तपाईँले लिनुभएको लागि यहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र सँगसँगै यहाँले जुन लय पनि लगाउनु भएको छ, अरूभन्दा पृथक नै छ यसपालिको गजल, मिठो सुनिएको छ। यहाँले जुन लय तपाईँले लाउनु भएको छ, त्यो लयको लागि पनि यो एक प्रकारको च्यालेन्ज तपाईँले उठाउनु भएको छ, त्यसको लागि पनि यहाँलाई बधाई छ। गजल मिठो छ, यसरी नै लेख्दै जानु होला। रीता वर्माज्यू, हाम्रो महिला प्रतिस्पर्धीहरू मध्ये तपाईँ एक हुनुहुन्छ अनि तपाईको जोस, तपाईको एकदमै प्रस्तुति धेरै नै राम्रो छ। यहाँसम्मको यात्रा तय गर्नु नै पनि तपाईले राम्रो लेखेकै कारणले हो र भागको दृष्टिले तपाईको गजल यसपालिको पनि धेरै राम्रो छ, तर काफिया संयोजनको हिसाबले चाहिँ अलिकति कमजोर जस्तो मैले देखेको छु। खास गरी अन्तिम काफियाले चाहिँ स्पष्ट अर्थ नदिएको जस्तो महसुस भएको छ। त्यसमा अलिकति ध्यान दिन म अनुरोध गर्छु। समय कुमार रम्तेलज्यूलाई यो समय दिन चाहन्छु। यहाँले पनि आफ्नो गजल हाम्रो माझमा प्रस्तुत गर्नुहुनेछ, यो समय म उहाँलाई दिन चाहन्छु। येशूको वस्त्र चिट्ठा हाल्यो उहाँ क्रुसमा नाङ्गिएको बेला, येशूको वस्त्र चिट्ठा हाल्यो उहाँ क्रुसमा नाङ्गिएको बेला, आश्चर्य र आशिष माग्यो येशूको हात टाङ्गिएको बेला, आश्चर्य र आशिष माग्यो येशूको हात टाङ्गिएको बेला। शैतानको हात समातेर कहिले स्वर्ग पुगिन्न है माथि, शैतानको हात समातेर कहिले स्वर्ग पुगिन्न है माथि, चुम्बन गरी धोका दिए यहुदाको मन बाङ्गिएको बेला, चुम्बन गरी धोका दिए यहुदाको मन बाङ्गिएको बेला। पवित्र आत्माको शक्तिले सब थोक गर्न सक्छौँ हामी, पवित्र आत्माको शक्तिले सब थोक गर्न सक्छौँ हामी, दिनछाँदै काम गर्नु
आत्माको फल झाँगिएको बेला, दिनछाँदै काम गर्नु आत्माको फल झाँगिएको बेला। नुह, अयुब, अब्राहम, मोसा र पावल कति महान छन्। नुह, अयुब, अब्राहम, मोसा र पावल कति महान छन्। लगनशील बनिरहे परीक्षाका खातहरू चाङ्गिएको बेला, लगनशील बनिरहे परीक्षाका खातहरू चाङ्गिएको बेला। ख्रिस्टको मण्डलीलाई टुक्रा पार्ने अधिकार छैन कसैलाई। ख्रिस्टको मण्डलीलाई टुक्रा पार्ने अधिकार छैन कसैलाई। चर्च पनि कित्ता काड हुन्छ सेवकको मन साङ्ग्रिएको बेला। चर्च पनि कित्ता काड हुन्छ सेवकको मन साङ्ग्रिएको बेला। समय परमेश्वर होइन, किनकि म आफ्नै पुत्र मार्न सक्दिनँ। दुष्टहरू झनै सल्बलाउँछन् मण्डली जागिएको बेला। दुष्टहरू झनै सल्बलाउँछन् मण्डली जागिएको बेला। यीशुको वस्त्र चिट्ठा हाल्यो उहाँ क्रुसमा नाङ्गिएको बेला। आश्चर्य र आशिष माग्यो यीशुको हात टाङ्गिएको बेला। आश्चर्य र आशिष माग्यो यीशुको हात टाङ्गिएको बेला। धन्यवाद। समय कुमार रम्तेलज्यू, तपाईँ अवश्य नै राम्रो गजल लेख्नुहुन्छ, तर यसपटकको गजलमा काफियामा तपाईँको विचलन देखिएको छ। अनि यस्तै विचलनको कारणले गर्दाखेरि अघिल्लो चरणमा केही प्रतिस्पर्धीहरूले चाहिँ यो मौका गुमाउनु परेको थियो। अनि तपाईँको सायद छनौट हुनुहुन्छ हुनुहुन्न, हामी सबैजनाको मार्क्सले निर्धारण गर्छ, तर छनौट हुनुभयो भनेदेखि तपाईँले यो कुरा चाहिँ सुधार्नु पर्ने देखिन्छ र तपाईँको यात्राको म शुभकामना दिन चाहन्छु। समय कुमार रम्तेलज्यू, यहाँले जुन काफियाहरू छान्नु भएको छ बडो मिठो। मैले चाहिँ कम्ती गजल यो काफियामा लेखिएको देखेको छु। झाङ्गिएको, टाङ्गिएको, यो एकदम मिठो तपाईँले लेख्दै हुनुहुन्थ्यो। तर अलिक तल गएर जग्रिएको भन्ने टाइपले अलिकति तल चाहिँ एक दुईवटा विचलन आयो काफियामा। त्यसलाई नै तपाईँले निरन्तर दिनुभएको तपाईँको गजल A+ नै थियो। त्यसलाई चाहिँ तपाईँले अलिकति ख्याल गर्नुहोला। तल गएर थोरै यसलाई काफियामै जुन मुटु भनिन्छ हामी गजलको, त्यसमा थोरै विचलन आउँदाखेरि कता कता नरमाइलो चाहिँ लाग्यो। तर तपाईँले जुन विषयवस्तु शब्द चयन उठाउनु भएको छ, यहाँको काफिया शेरहरू अलिकति लामो भए पनि शब्द चयनले भावले एकदम मिठो देखिएको छ। सो आउने दिनहरूमा अलिकति काफियालाई चाहिँ तपाईँले याद गर्नुहोला। समग्र रूपमा गजल एकदम मिठो छ। समय कुमार ज्यूको गजलमा मिठो आशिष बगेको पाइएको छ, तर गजलद्वारा कथालाई धेरै शेरमा बग्ने हुँदा अन्तिम शेरमा काफिया विचलन हुन पुगेछ। अनि हाउभाउ ठिकै लागेको छ। बाँकी गजल लेखाइमा यहाँको जसरी तीव्रता छ अझै तीव्र गतिमा अगाडि बढाउँदै लैजानु होला। यहाँको गजलीय भविष्य अति सुन्दर छ। लेखिरहनुहोस्, जीवनवादी गजललाई अगाडि बढाउनुहोस्। धन्यवाद। दर्शकवृन्द, हामी एकदेखि अर्को गजल त्यत्तिकै अर्थपूर्ण र जीवनवादी र यति धेरै अर्थ बोकेको र आशिष बोकेको गजलहरू सुनिराखेका छौँ। अब अर्का एकजना टप 10 भित्र पर्नुहुने अर्का एकजना प्रतियोगी हुनुहुन्छ, सञ्जय वर्माजी हुनुहुन्छ। उहाँलाई पनि म समय दिन चाहन्छु। यहाँले आफ्नो गजल हाम्रो बीचमा प्रस्तुत गर्नुहुनेछ। आऊ है साथी येशूसँग, आऊ है साथी येशूसँग पटक पटक मर्नै पर्दैन। आऊ है साथी येशूसँग पटक पटक मर्नै पर्दैन। विश्वास गरौँ जीवनमा अरू केही गर्नै पर्दैन। आऊ है साथी येशूसँग पटक पटक मर्नै पर्दैन। विश्वास गरौँ जीवनमा अरू केही गर्नै पर्दैन। जन्मसिद्ध स्वभावैले पापी हुन्छन् मान्छे सबै। जन्मसिद्ध स्वभावैले पापी हुन्छन् मान्छे सबै। हृदयले प्रायश्चित गरौँ पापको मोल भर्नै पर्दैन। आऊ है साथी येशूसँग पटक पटक मर्नै पर्दैन। स्वर्गमुनि मुक्ति पाउने, स्वर्गमुनि
मुक्ति पाउने मात्र येशू नाम छ। स्वर्ग मुनि मुक्ति पाउने मात्र येशू नाम छ। संसारका तीर्थ व्रत र मन्दिरहरू चढ्नै पर्दैन। आऊ है साथी, येशूसँग पटक पटक मर्नै पर्दैन। बाटो सत्य र जीवन मै हुँ, बाटो सत्य र जीवन मै हुँ भन्नुभयो येशूले। बाटो सत्य र जीवन मै हुँ भन्नुभयो येशूले। स्वर्ग जाने बाटो हो यो, दोमनमा पर्नै पर्दैन। आऊ है साथी, येशूसँग पटक पटक मर्नै पर्दैन। विश्वास गरौँ जीवनमा अरू केही गर्नै पर्दैन। विश्वास गरौँ जीवनमा अरू केही गर्नै पर्दैन। हस्त, धन्यवाद, जय मसीह। सञ्जय वर्माज्यू, तपाईँ राम्रो गजल लेख्नुहुन्छ, त्यसै कारण तपाईँ टप 10 मा पनि हुनुहुन्छ। अनि यो प्रतिस्पर्धा बाहेक नै पनि तपाईँले राम्रो लेख्ने गर्नु भएको छ। तर यसपालि चाहिँ तपाईँले अलिकति अल्छी गर्नु भएको हो कि जस्तो लाग्यो। तपाईँको गजलको शेर पनि जम्मा 4 वटा मात्रै छ। हुन त त्यो हामीले प्रतिस्पर्धामा यतिवटा शेर हुनैपर्छ भनेनौँ, तर पनि तपाईँले अलिकति राम्रो गर्नु भएको भए, अलिकति एउटा शेर थप्नु भएको भए राम्रो हुन्थ्यो। अनि तेस्रो शेरको काफियाले चाहिँ यो गजललाई अलिकति कमजोर बनाएको छ। अनि पहिलो शेरको तपाईँले जुन प्रस्तुत गर्नुभएको छ त्यसको आशय अलिकति नकारात्मक जस्तो देखियो। त्यहाँ तपाईँले विश्वास गरेपछि चाहिँ अरू केही गर्नु पर्दैन भन्ने कुरा गर्नुभएको छ। तर विश्वास गरेपछि विश्वास अनुसार जिउन झन् बढी आवश्यक छ। हुन्छ, धन्यवाद तपाईँको यो प्रस्तुतिको लागि पनि। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। हस्, थ्याङ्क यू। सञ्जय वर्माज्यू, यहाँको गजल मिठो छ, एकदम मिठो लाग्यो। यहाँको प्रस्तुतिमा तपाईँले निकै ध्यान दिनुहुन्छ भन्ने कुरा पनि यो भिडियोबाट छर्लङ्ग देखिन्छ। तपाईँले प्रेजेन्टेसनमा निकै मेहनत गर्नुभएको छ। काफिया र रदिफमा सुनिश्चितता भन्ने पाउँछ, एउटा कन्फिडेन्ट भन्ने कुरा होइन। तपाईँले चाहिँ जुन लेभलमा एउटा कन्फिडेन्ट आफ्नो गजलमा दिनुभएको छ, दोधार बन्न पर्दैन भन्ने हिसाबमा जुन एक प्रकारको कन्फिडेन्ट तपाईँले दिनुभएको छ, त्यो मन पर्यो। शब्द चयन भाव मिठो छ र 4 लाइनको 4 शेरको गजल छ। अझै 1 शेर भइदिएको भए चाहिँ पढौँ लागिराखेको थियो अनि पुरा नभइकन सकियो। तथापि तर गजल चाहिँ समग्र रूपमा भन्नुपर्दा एकदम मिठो लेख्नु भएको छ। सञ्जय वर्माज्यूको गजलमा मिठो भाव र स्पष्टता पाएको छु। थोरै गजल वाचन गर्दै गर्दा मुस्कुराउने पनि गर्नुभयो भने यहाँको गजल अझै सुनवाईमा र बुझाइमा राम्रो हुनेछ। मुस्कुराउँदै वाचन गर्नुहोला आउँदा दिनहरूमा। यो गजल लेखनमा निरन्तरता दिँदै जानुहोला। हामी सबैजना मिलेर जीवनवादी गजललाई अगाडि बढाउने छौँ, सुन्दर बनाउँदै लैजानेछौँ। धन्यवाद छ यो सुन्दर मिठो गजलको लागि। धन्यवाद जतिजनाले यो समय भाग लिनुभयो अनि 5 मा जो जतिजना उक्लिँदै हुनुहुन्छ उहाँहरूलाई पनि बधाई र शुभकामना व्यक्त गर्दै यहाँ सम्पूर्णलाई गजल लेखनमा भाग लिनु भएकाको निम्ति धन्यवाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, संसारभरिबाट तपाईँले चाहिँ अन्तर्राष्ट्रिय रूपमा भइरहेको नेपाली इसाई गजल प्रतियोगिताको यस टप 10 मा तपाईँ हुनुहुन्छ भने अब आज हामी टप 10 बाट प्रतियोगीहरूलाई टप 5 मा लाँदैछौँ र टप 5 मा कसको नाम पर्न सफल हुनुभएको छ यहाँलाई बधाई दिन चाहन्छु। साथसाथमा जतिजना टप 5 मा पर्नु भएन प्रतियोगीहरू, तपाईँले यसो नसम्झिनु होला म चाहिँ आउट भएँ भनेर। होइन, तपाईँ आउट हुनुभएको होइन, तपाईँ आउट भएको भनेर हामी भन्न चाहदैनौँ। तपाईको थोरै आधा मार्क्सले मात्रै तपाईका साथी गजलकार टप 5 मा पर्न सफल हुनुभएको छ। अस्तिको टप 20 बाट भन्दा पनि यो पालि टप 10 भित्र चाहिँ यति धेरै एकदमै नजिक एकदमै नजिक यो पालि चाहिँ प्रतियोगिता भएको थियो। यहाँको यति मिठा गजलहरू आएका थिए, जजेसलाई पनि निकै हम्मे परेको थियो टप 5 मा कसलाई लाने कसलाई नलाने भनेर। तर अन्तमा जजेसहरूले आफ्नो निर्णय हाम्रो अगाडि राखिसक्नु भएको छ र मेरो हातमा परिसकेको छ टप 5 गजलकारहरू जो चाहिँ फाइनलिस्ट पनि हो। 5 जना फाइनलमा जानुहुनेछ, पहिलो, दोस्रो र तेस्रो हुनेछ भने 2 जना चाहिँ
सान्त्वना पुरस्कारद्वारा सम्मानित हुनुहुनेछ। र यतिखेर भने अब म ढिला नगरिकन टप 5 प्रतियोगीहरूको नामलाई म यतिखेर घोषणा गर्न गइरहेको छु। उहाँहरू हुनुहुन्छ सबैभन्दा पहिला कृष्ण पौडेलजी हुनुहुन्छ। यहाँलाई बधाई दिन चाहन्छु, टप 5 मा फाइनलमा परिसक्नु भएको छ। त्यस्तै गरेर अर्का एकजना प्रतियोगी हुनुहुन्छ रिता वर्माजी। यहाँलाई पनि एकदम मुरीमुरी बधाई तथा शुभकामना, फाइनलमा तपाईँ पर्नु भएको छ। यस्तै गरेर अर्का एकजना गजलकार प्रतियोगी हुनुहुन्छ, उहाँ हुनुहुन्छ विशाल जीसीज्यू। यहाँलाई पनि मुरीमुरी बधाई टक्राउन चाहन्छौँ, टप 5 अथवा फाइनलमा तपाईँ परिसक्नु भएको छ। त्यस्तै गरेर अर्का एकजना प्रतियोगी हुनुहुन्छ, उहाँ हुनुहुन्छ एनपी खतिवडाज्यू। यहाँलाई पनि बधाई दिन चाहन्छु, यहाँ पनि टप 5 मा पर्नु भएको छ, बधाई दिन चाहन्छु। त्यस्तै गरेर हामीसँग अर्का एकजना अन्तिममा 5 नम्बरमा हुनुहुन्छ। अब कसको नाम होला, किन भन्दाखेरि 4 जनाको नाम आइसकेको छ। पक्कै पनि सबैजनाको उत्कृष्ट गजल हुँदाहुँदै पनि अझै एकजना प्रतियोगी टप 5 मा पर्न सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ हरि जिज्ञासाज्यू। हरिज्यू, यहाँलाई पनि धेरै धेरै बधाई तथा शुभकामना टक्राउन चाहन्छु, तपाईँ पनि टप 5 मा पर्न सफल बन्नुभएको छ। र सम्पूर्ण टप 5 फाइनलिस्टहरूलाई इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कको तर्फबाट र म कार्यक्रमको होस्ट विजय सुब्बाको तर्फबाट मुरी बधाई तथा शुभकामना टक्राउन चाहन्छु। अब टप 5 ले ध्यान राख्नुपर्ने कुरा यो छ, तपाईले आफ्ना गजलहरू यही डिसेम्बर 10 तारिक भित्रमा, फेरि पनि दोहोऱ्याउन चाहन्छु, यही डिसेम्बर 2021 को 10 तारिक भित्रमा तपाईले आफ्ना सम्पूर्ण गजलहरू पठाइसक्नु पर्ने छ भने टप 5 मा फाइनलिस्टहरूको पहिलो, दोस्रो, तेस्रो 2 जना सान्त्वना पुरस्कार कसले पाउँदै हुनुहुन्छ त्यो चाहिँ हामी जुम मार्फत लाइभ तपाईहरुका आउनेछौँ र लाइभ गरेर तपाईहरुको अगाडि इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कले आयोजना गरेको पहिलो पल्ट संसारमै पहिलो पल्ट आयोजना भइरहेको नेपाली क्रिस्चियन गजल प्रतियोगिताको परिणाम घोषणा हुनेछ। तबसम्मको लागि प्रभुले आशिष गरून्। लेख्दै गर्नुहोला, प्रभुले यहाँलाई धेरै अनुग्रह गरून्, तपाईको लेखाइमा परमेश्वरले अझै कृपा गरून्, निगाह गरून्। जय मसीह अनि शलोम।